Welcome everyone. In this video we are going to talk about defects of vision, their causes and their remedy. अब सुरु गरौँ भिडियो। डिफेक्ट्स अफ भिजन भन्नाले सबलाई थाहा छँदैछ। डिफेक्ट्स अफ भिजन भन्नाले चाहिँ त्यस्तो कन्डिसनलाई बुझाउँछ जब कुनै पनि एकजना मान्छेले चाहिँ नियर पोइन्ट र फार पोइन्ट बीचको अब्जेक्ट्सहरू देख्न सक्दैन। नियर पोइन्ट र फार पोइन्ट भन्ने कुरो बुझौँ। नियर पोइन्ट भनेको चाहिँ आँखाबाट सबैभन्दा नजिकैको पोइन्ट जहाँसम्म चाहिँ कुनै पनि आँखाले राम्रोसँग देख्न सक्छ, ह्युमन आईले राम्रोसँग देख्न सक्छ भने चाहिँ त्यो पोइन्टलाई हामी नियर पोइन्ट भन्छौँ भने फार पोइन्ट भनेको चाहिँ आँखाबाट सबैभन्दा परको पोइन्ट जहाँसम्म चाहिँ आँखाले क्लियरली देख्न सक्छ। अब नर्मल ह्युमन आईको लागि नियर पोइन्ट भनेको आँखाबाट 25 सेन्टिमिटर पर हुन्छ भने फार पोइन्ट भनेको चाहिँ इन्फिनिटीमा हुन्छ। मतलब 25 सेन्टिमिटरदेखि इन्फिनिटीसम्मको हरेक अब्जेक्टलाई चाहिँ ह्युमन आईले देख्न सक्छ। तर यदि त्यही बिच त्यो डिस्टेन्समा भएको कुनै पनि अब्जेक्टलाई हैन कुनै पनि आँखाले चाहिँ राम्रोसँग देख्न सक्दैन भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ, डिफेक्ट अफ भिजन भनेर भन्छौँ। बुझ्यो? नियर पोइन्ट भनेको 25 सेन्टिमिटर, फार पोइन्ट भनेको इन्फिनिटीमा छ। 25 सेन्टिमिटरदेखि इन्फिनिटीसम्मको हरेक कुरालाई चाहिँ आँखाले देख्न सक्छ। तर यदि देख्न सकेन भने चाहिँ त्यो आँखामा डिफेक्ट अफ भिजन आयो। अब डिफेक्ट अफ भिजन दुई टाइपको हुन्छ जसलाई हामी मायोपिया अथवा सर्ट साइटेडनेस अनि हाइपरमेट्रोपिया अथवा लङ साइटेडनेस भनेर भन्छौँ। सर्ट साइटेडनेस भनेको चाहिँ त्यस्तो कन्डिसन भयो जब कुनै पनि एकजना मान्छेले चाहिँ नजिकैको कुरा देख्न सक्छ तर टाढाको कुरा चाहिँ क्लियरली देख्न सक्दैन भने चाहिँ त्यस्तो कन्डिसनलाई चाहिँ सर्ट साइटेडनेस भनेर भनिन्छ। बुझ्यो? सर्ट भनेको छोटो, अब छोटो भनेको नजिकै भनेर बुझ्न सकिन्छ यहाँ। त्यस्तै गरेर लङ साइटेडनेस भनेको चाहिँ त्यस्तो कन्डिसन हो जब कुनै पनि मान्छेले टाढाको कुरा चाहिँ देख्न सक्छ तर नजिकैको कुरा चाहिँ देख्न सक्दैन। टाढाको कुरा देख्न सक्छ, नजिकैको कुरा देख्न सक्दैन भने त्यस्तो खालको कन्डिसनलाई चाहिँ हामी हाइपरमेट्रोपिया अथवा लङ साइटेडनेस भनेर भन्छौँ। अब यहाँ कजेस अफ लङ साइटेडनेस पढ्नु पर्यो। कजेस अफ लङ साइटेडनेसमा एउटा हो डिक्रिज इन साइज अफ आइबल, आइबलको साइज डिक्रिज हुनु, त्यो भनेको आँखाको लेन्स र रेटिना बिचको डिस्टेन्स घट्नु। अर्को चाहिँ इन्क्रिज इन फोकल लेन्थ, फोकल लेन्थ बढ्नु। अब फोकल लेन्थ, आँखाको फोकल लेन्थ कन्ट्रोल गर्ने काम सिलियरी मसल्सले गर्छ। जब सिलियरी मसल्सले अब आँखाको लेन्सलाई थिन बनाउन सक्दैन, थिन बनाउन नसकिसकेपछि जब सिलियरी मसल्सले आई लेन्सलाई प्रेस गर्न सक्दैन, आई लेन्सलाई प्रेस गर्न नसकेपछि आई लेन्स थिन हुन्छ। आई लेन्स थिन भइसकेपछि चाहिँ फोकल लेन्थ बढ्ने हो। अब यहाँ फिगरमा हेर्न सक्छौँ, यो चाहिँ के को फिगर भन्दाखेरि लङ साइटेडनेस, डिफेक्ट अफ लङ साइटेडनेसको फिगर। जसमा फिगर बनाउनु भनेर आयो भने यही फिगर बनाउनु पर्छ। यहाँ हेर्न सक्छौँ इमेज चाहिँ रेटिनाभन्दा पछाडि गएर बनेको रहेछ। रेटिनामा इमेज बन्नु पर्थ्यो तर रेटिनाभन्दा पनि पर गएर चाहिँ इमेज बनेको छ। यो कन्डिसन भनेको लङ साइटेडनेस। अब यहाँनिर नर्मल नियर पोइन्ट भनेको छ, अर्को छ डिफेक्टिभ नियर पोइन्ट। नियर पोइन्ट भनेको अघि नै मैले भनिसकेको छु, नियर पोइन्ट भनेको आँखाबाट सबैभन्दा नजिकैको पोइन्ट जहाँसम्म चाहिँ आँखाले क्लियरली देख्न सक्छ। मतलब नियर पोइन्ट, नर्मल नियर पोइन्टमा 25 सेन्टिमिटरमा कुनै पनि अब्जेक्टलाई राख्दाखेरि चाहिँ त्यो मान्छेले क्लियरली देख्न नसक्ने भयो। यो चाहिँ हल्का हैन उमेर ढल्किसकेको मान्छेहरूलाई हुन्छ। उहाँहरूलाई चाहिँ अब बुकहरू पढ्नलाई हैन कुनै पनि चिज नजिकै राखेर हेर्नको लागि चाहिँ गाह्रो हुन्छ। त्यही भएर बुकहरू, न्युजपेपर पढ्दाखेरि उहाँहरूले चाहिँ अलिकति पर राखेर पढ्नुहुन्छ। मतलब डिफेक्टिभ नियर पोइन्ट जहाँनिर छ नि त्यहाँनिर चाहिँ त्यो अब्जेक्टलाई राख्दाखेरि क्लियरली देखिन्छ। तर नर्मल नियर पोइन्टमा राख्दाखेरि जब लङ साइटेडनेस भएको मान्छेले नर्मल नियर पोइन्टमा कुनै पनि अब्जेक्टलाई राख्छ त्यो मान्छेले चाहिँ नर्मल नियर पोइन्टमा राखेको अब्जेक्टलाई राम्रोसँग देख्न सक्दैन है। अब यसको रिमेडी के हो त? रिमेडी भनेको चाहिँ युज कन्भेक्स लेन्स अफ सुइटेबल फोकल लेन्थ। सुइटेबल फोकल लेन्थ भएको कन्भेक्स लेन्स चाहिँ युज गर्नु पर्यो अनि त्यसबाट चाहिँ यो लङ साइटेडनेस हट्छ। अब यहाँ हामी फिगरमा हेर्न सक्छौँ, यहाँनिर एउटा चाहिँ नर्मल नियर पोइन्ट छ, अर्को डिफेक्टिभ नियर पोइन्ट छ। यो नर्मल नियर पोइन्टबाट आएको लाइट रेजहरू पहिला बाहिरको कन्भेक्स लेन्स, मतलब आँखा बाहिर अर्को एउटा कन्भेक्स लेन्स छ नि, त्यो कन्भेक्स लेन्सबाट पास हुन्छ। त्यसले लाइट रेजहरूलाई कन्भर्ज गराइदिन्छ। त्यो लाइट रेजहरू जब आँखाभित्र भएको अर्को लेन्सबाट पास हुन्छ, अझ कन्भर्ज हुन्छ अनि रेटिनामा गएर मिट हुन जान्छ। रेटिनामा गएर मिट भइसकेपछि चाहिँ त्यसपछि चाहिँ त्यो मान्छेले क्लियरली देख्न सक्छ। यसरी चाहिँ हामी यो ड्रइङ पनि जाँचमा बनाउन सक्छौँ।
है। ड्रइङ इम्पोर्टेन्ट छ, कजेस सबै इम्पोर्टेन्ट छ, रिमेडी इम्पोर्टेन्ट छ, त्यही भएर यो ड्रइङहरू राम्रोसँग प्र्याक्टिस गर्नुपर्छ। ड्रइङ बनाउँदाखेरि के ध्यान दिनुपर्छ भन्दाखेरि यो नर्मल नियर पोइन्टबाट आएको लाइट रेजहरू यो बाहिरको कन्भेक्स लेन्स छ नि यहाँबाट पास हुँदाखेरि चाहिँ हल्का बेन्ड भएर पास भइरहेको छ। यो फिगरमा हेर्दाखेरि त्यति बेन्ड भएको जस्तो देखिँदैन, तर साँच्चैकैमा बेन्ड भएको त हुनु पर्यो हैन, किनकि लेन्सबाट पास हुँदाखेरि रिफ्र्याक्सन त हुन्छ। त्यही भएर जाँचमा बनाउँदाखेरि, कपीमा बनाउँदाखेरि चाहिँ यो लाइट रेजहरूलाई हल्का बाङ्गो भएको जस्तो बनाइदिने। यहाँबाट जब यो बाहिरको कन्भेक्स लेन्सबाट पास हुन्छ नि तब लाइट रेजहरूलाई चाहिँ हल्का बाङ्गो, मतलब एक ठाउँमा एउटा पोइन्टतिर कन्भर्स भएको जस्तो गराइदिनु पर्यो, हल्का बेन्ड गराएर पास गराउनु पर्यो ड्रइङ बनाउँदाखेरि। यसरी चाहिँ हामी यो लङ साइटेडनेस पढ्छौँ। अब हेरौँ सर्ट साइटेडनेस। सर्ट साइटेडनेस भनेको कस्तो रे? त्यस्तो कन्डिसन हो जब कुनै पनि एउटा मान्छेले, एकजना मान्छेले चाहिँ नजिकैको कुरा चाहिँ देख्न सक्छ तर टाढाको कुरा देख्न सक्दैन भने त्यस्तो कन्डिसनलाई चाहिँ हामी सर्ट साइटेडनेस अथवा मायोपिया भनेर भन्छौँ। सर्ट साइटेडनेसको पनि दुईटा कारणहरू छ। एउटा इलोङ्गेसन अफ आइबल, मतलब आँखाको लेन्स र रेटिना बिचको डिस्टेन्स चाहिँ बढ्नु, एउटा त्यो कारण हो। अर्को चाहिँ डिक्रिज इन फोकल लेन्थ घट्नु। फोकल लेन्थ घट्दाखेरि पनि सर्ट साइटेडनेस हुँदो रहेछ, मतलब आँखाको लेन्स चाहिँ थिक हुन थाल्यो। अघि न लङ साइटेडनेस हुँदाखेरि चाहिँ आँखाको लेन्स थिन हुन्थ्यो है भने यहाँ चाहिँ आँखाको लेन्स थिक हुन्छ, मतलब सिलेरी मसल्सले चाहिँ लेन्सलाई स्ट्रेच गर्न सकेन। लेन्सलाई स्ट्रेच गर्न नसकिसकेपछि चाहिँ त्यति बेला लेन्स थिक हुन्छ। लेन्स थिक भयो भने चाहिँ फोकल लेन्थ घट्दो रहेछ। अब यसको पनि ड्रइङ हेर्न सक्छौँ। यहाँनिर चाहिँ अब्जेक्ट एट इन्फिनिटी भनेको छ, मतलब पर कुनै पनि अब्जेक्ट पर हुँदाखेरि चाहिँ यति बेला त्यो मान्छेले राम्रोसँग क्लियरली देख्न सक्दैन। अब यसको पनि फिगर ध्यान दिएर हेर्ने, अघि न कस्तो भएको थियो भन्दाखेरि लङ साइटेडनेसमा चाहिँ इमेज रेटिनाभन्दा पछाडि गएर बनेको थियो, यहाँ चाहिँ रेटिनाभन्दा पनि अगाडि इमेज बन्दो रहेछ। रेटिनामा बन्नुपर्ने इमेज अब रेटिनाभन्दा पनि अगाडि बनिदिइसकेपछि चाहिँ त्यो मान्छेले क्लियरली कुनै पनि अब्जेक्ट यदि पर राखेको छ भने त्यो अब्जेक्टलाई देख्न सक्दैन। अब्जेक्ट एट इन्फिनिटी भन्नुको मतलब त्यो, पर भएको अब्जेक्टलाई चाहिँ त्यो मान्छेले क्लियरली देख्न सक्दैन। क्लियरली किन देख्न सक्दैन? किनकि रेटिनाभन्दा पनि अगाडि गएर इमेज बन्यो नि त हैन। इमेज रेटिनामा बन्नु पर्थ्यो तर रेटिनाभन्दा पनि अगाडि इमेज बनेको कारणले चाहिँ त्यो मान्छेले क्लियरली देख्न नसक्ने भयो। अब यसको रिमेडी भनेको के त भन्दाखेरि रिमेडी भनेको कसरी हटाउने यसलाई। यहाँ चाहिँ कन्केभ लेन्स युज गर्नु पर्यो। अघि न कन्भेक्स लेन्स युज गर्नु पर्थ्यो लङ साइटेडनेस हटाउनको लागि। सर्ट साइटेडनेस हटाउनको लागि चाहिँ कन्केभ लेन्स अफ सुइटेबल फोकल लेन्थ सुड बी युज। अब यहाँ पनि ड्रइङमा हेर्ने, यो बाहिर पछाडिबाट यतापट्टि मतलब लेफ्ट साइडबाट आइरहेको लाइट रेजहरू पहिला बाहिरको आँखा बाहिर राखिएको कन्केभ लेन्सबाट पास हुन्छ। यो कन्केभ लेन्सबाट पास हुँदाखेरि यहाँनिर बेन्ड भएको जस्तो लाग्छ कि लाग्दैन, तर बेन्ड भएकै बनाउनु पर्छ। अघि नै मैले भनेको थिएँ नि, लेन्सबाट पास हुँदाखेरि लाइट रेजहरू रिफ्र्याक्ट हुन्छ नै, त्यही भएर यो लाइट रेजहरू चाहिँ हल्का यता र यता बाङ्गो पारेर पास गर्नु पर्यो। त्यसपछि जब आँखाभित्र भएको यो लेन्सबाट पास हुन्छ अझ लाइट रेजहरू बेन्ड भएर अनि यहाँ चाहिँ रेटिनामा बन्दो रहेछ। यहाँ यो कन्केभ लेन्स युज गरिएको छ। कन्केभ लेन्स किन युज गर्नुपर्छ? किन भन्दाखेरि यो चाहिँ डाइभर्जिङ लेन्स हो। अघि न कन्केभ लेन्स किन युज गरिन्छ हैन, लङ साइटेडनेस हुँदाखेरि चाहिँ कन्भेक्स लेन्स किन युज गरिन्छ भनेर पनि सोध्न सक्छ। किन भन्दाखेरि त्यति बेला चाहिँ रेटिनाभन्दा बाहिर गएर इमेज बनिरहेको थियो, रेटिनाभन्दा पर गएर इमेज बनिरहेको थियो। त्यही भएर लाइट रेजहरूलाई कन्भर्स गराउनु पर्यो, एउटा पोइन्टमा मिट गराउनको लागि चाहिँ त्यति बेला हामीले कन्भेक्स लेन्स युज गरेको थियौँ भने यहाँ चाहिँ लाइट रेजहरूलाई डाइभर्स गराउनु परेको छ, मतलब रेटिनाभन्दा पनि अगाडि बनेको छ। अब पछाडि रेटिनासम्म पुर्याउनु पर्यो नि त। रेटिनासम्म पुर्याउनको लागि चाहिँ यहाँनिर कन्केभ लेन्स युज गरिएको हो। यसरी कन्केभ लेन्स युज गरेर चाहिँ हामी सर्ट साइटेडनेस हटाउन सक्छौँ। ल अब केही सोध्नुपर्छ भने कमेन्टमा मेन्सन गर्न सक्छौँ।